यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर अमरेश कुमार सिंह। उहाँ नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ, सर्लाही 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। उहाँसँग आज म समसामयिक विषय, यसमा नेपाली काङ्ग्रेसको महाधिवेशन, यसले चयन गर्ने नेतृत्व, त्यसपछि उत्पन्न हुन सक्ने नेपाली काङ्ग्रेसको अवस्था, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले आज म विषयलाई पस्कने प्रयत्न गर्नेछु। डाक्टर अमरेश कुमार सिंह नेपालको राजनीतिलाई साँच्चै निकटबाट विश्लेषण गर्न सक्ने, त्यो समीपमा पुगेर उहाँ जे विश्लेषण गर्नुहुन्छ त्यो सालाखाला मसँग यसअघि भएका पटकका उहाँसँगका संवादहरू त्यो पुष्टि पनि भएका छन्। त्यसकारण म आज उहाँसँग नेपाली काङ्ग्रेसमा यो नेतृत्व चयन भयो भने के होला, त्यो नेतृत्व चयन हुँदाको अवस्थामा के हुन सक्छ र यो महाधिवेशनसँगै नेपाली काङ्ग्रेस र यो वामपन्थीहरूसँगको सहयात्राको विषयदेखि लिएर नेपालको आगामी राजनीतिक यात्रा कतातर्फ मोडिन्छ, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म कुराकानीलाई विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है। धन्यवाद। डाक्टर साहब, अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने काङ्ग्रेसको महाधिवेशन, यहीबाट सुरु नगरे यो अन्याय नै हुनेछ दर्शकलाई कि। तपाईँ नेपालको यो बदलिएको पछिल्लो खास गरी 62-63 को राजनीतिक परिवर्तनको एउटा पोलिटिकल एक्टर, यसमा 12 बुँदे दिल्ली समझदारीदेखि पछिल्लो विकास भएको राजनीतिक घटनाक्रममा हरेक नेतासँग निकट रहेर कार्यनीतिक रणनीतिक हरेक हिसाब किताबमा तपाईँ सधैँ उठबस गर्नुभयो, महत्त्वपूर्ण निर्णायक भूमिका पनि निर्वाह गर्नुभयो। घटनाक्रमले एकपछि अर्को कुन ठाउँमा पुर्यायो तपाईँलाई भने हुँदा यो कुरा मलाई भन्दा बडा दुःख लागिरहेको छ, तपाईँ सर्लाही क्षेत्र नम्बर 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, महाधिवेशन प्रतिनिधिबाटै तपाईँ हार्नुपर्ने स्थिति आयो। यो के परिस्थिति सिर्जना भयो र तपाईँको यो उल्टो बताइदिनुहोस् त। म अनि अरू विषय काङ्ग्रेसको केन्द्रीय राजनीतिमा फेरि केन्द्रित रहन्छु। होइन, एउटा कुरा तपाईँले एकदम समय सापेक्ष प्रश्न उठाउनुभयो कि काङ्ग्रेसको महाधिवेशनको आज मतदान भएको दिन हो। मतदान प्रारम्भ भइसक्यो, यी 8 बजेदेखि 8 बजे छ, तर अलिकति ढिलो सुरु हुन्छ, तयारी पुरा पुगेको छैन। त्यस कारणले मैले किन हार्नु पर्यो भने म सिद्धान्त र निष्ठाको राजनीति गर्छु। यो 63 देखि 78 सम्म आइपुग्दाखेरि बडा मैले निर्ममतापूर्वक तथ्यगत कुरा राख्न चाहन्छु। त्यो के भने राजनीतिक विचलन, राजनीतिक व्यापार हो, राजनीतिक नेताहरूको भ्रष्टीकरण हो। किनकि पहिला पनि अलि भ्रष्टाचार हुन्थ्यो, नहुने होइन, बहुदलीय व्यवस्थामा पनि भएको हो, पञ्चायतमा पनि भएको हो। तर यो गणतान्त्रिक व्यवस्थामा राजनीतिको नाउँमा एकदम लुटतन्त्र नै मच्यो। म त्यो लुटतन्त्रमा सहभागी हुन चाहिन र हुन पनि चाहदैन। त्यो मेरो आफ्नो निष्ठा र सिद्धान्तको सवाल हो। म जनताको जीवन पद्धतिमा परिवर्तन गराउन चाहन्छु। अहिले किन हार्नु पर्यो? राज्य सत्ता र पार्टीको सत्ताको चरम दुरुपयोग हाम्रो पार्टी सभापतिले गर्नुभयो र एउटा ठेकेदारलाई उभ्याएर 5 करोड रुपियाँ खर्च गराएर र पुलिस प्रशासन, पुरा गृह प्रशासनलाई नाङ्गो हस्तक्षेप गराएर एउटा पार्टीको अधिवेशनमा जुन परम्परा कायम गरियो, त्यो साह्रै दुःखद र लाजमर्दो कुरा हो। यो भएकै हो। यो डल्लेधुरा उहाँ आफ्नै जिल्लाबाट सुरुवात गर्नुभयो र अन्त मेरो जिल्लामा गर्नुभएको छ। डल्लेधुराको पनि महाधिवेशन कर्णमल्लजीलाई तपाईँले भन्दाखेरि कर्णमल त्यत्रो खडेरी हुँदाखेरि एउटा जितिएको प्रदेश सभाको सांसद
5 वर्ष 5.5 वर्ष उहाँ केन्द्रको सभापति शेरबहादुर देउवाजी चलाए जस्तै 5.5 वर्ष त्यही उहाँकै जन्मथलो डलधुराको सभापतिको रूपमा काम गर्ने मौका पाएका, तर एउटा महाधिवेशन प्रतिनिधिबाट पनि वञ्चित गराइयो। कर्णमल्ललाई पनि र पुलिस प्रशासन सुदूरपश्चिमको तमाम पुलिसलाई त्यहाँ जम्मा पारेर 700-750 जति पुलिस परिचालन गरेर एकलौटी पार्टी कब्जा गर्ने, गुट कब्जा गर्ने अभियानमा लाग्नु। राज्य संयन्त्रको यो हदको दुरुपयोग, राज्य संयन्त्रको यो दुरुपयोग वास्तवमा आउँदो राजनीतिको लागि घातक हो। किनभने व्यक्ति मर्दाखेरि ठुलो कुरा हुने, काल पल्केको ठुलो कुरा हो। यो प्रवृत्ति राजनीतिमा जुन प्रवेश पायो, निषेधको जुन राजनीति सुरु हो, बोल्ने र अलिकति फरक मत पार्टीभित्र राख्नेलाई समाप्त पार्ने जुन काम हो, त्यो लोकतन्त्रको समाप्तिको दिशातिर इङ्गित गरिरहेछ। यो लोकतान्त्रिक व्यवस्थामा यस्तो हुन सक्दैन। त के केन्द्रको यो महाधिवेशनमा नि त्यही चरित्र हाबी हुँदैछ कि के छ? एउटा कुरा के भने, मैले बारम्बार भनिरहेको छु, अहिलेकै सभापतिजीको निरन्तरता भयो भने, शेरबहादुर देउवाजीको निरन्तरता भयो भने, नेपाली काङ्ग्रेसको जुन मूल चरित्र छ, लोकतान्त्रिक चरित्र, त्यसमाथि नै प्रहार हुन्छ र त्यो समाप्त हुन्छ बिस्तारै। उहाँ गुटगत चरित्रको, गुटगत राजनीतिको विश्व पितामह। यो काङ्ग्रेस कहाँ प्रवेश गर्यो बताइदिनुहोस् त? सैद्धान्तिक वैचारिक विषय तपसिल भयो, व्यक्ति केन्द्रित राजनीति हुन थाल्यो। नेपाली काङ्ग्रेस आफ्नो मर्म, मूल्य, मान्यता, ती आदर्शहरू, प्रजातन्त्रका कुरा गर्ने यो कहाँ गयो? अहिलेको जुन गुट उपगुटको राजनीति यो के भएको? यो सबै खोलामा बगेर ठेकेदार कहाँ पुग्यो, दलाल कहाँ पुग्यो, व्यापारी कहाँ पुग्यो, तस्कर कहाँ पुग्यो, अनि के भन्छ दारू फ्याक्ट्री, लिकर फ्याक्ट्रीवाला कहाँ पुग्यो, र धनवाद, ड्रोनवाद, नातावाद, कृपावाद, गुटवादमा पुग्यो। यथार्थ यो कतिपय साथीले, किनकि हामी त्यहीभित्र, हामी आफूलाई सच्याउनुपर्छ, हामी सच्नुपर्छ, पार्टीमा मूलभूत सिद्धान्त र निष्ठाको राजनीति अगाडि बढ्नुपर्छ, सदाचारको राजनीति बढ्नुपर्छ। आजकै यो केन्द्रीय महाधिवेशनमा मेरो अन्दाजले कम्तीमा अरबौँमा खर्च भएको छ, करोडमा होइन, अरबौँमा। यो अधिवेशनको प्रक्रियामा वडादेखि केन्द्रसम्म आइपुग्दाखेरि मेरो अन्दाजी 5 अरबभन्दा बढीको खर्च अनुमान गरिएको छ। कहाँबाट आउँछ यत्रो पैसा? त्यसै कारण त भने नि कि राजनीति आजको दिनमा, मलाई तपाईँलाई बताउँछु, एउटा निष्ठावान राजनीतिक कसरी विनोद चौधरी, उमेश श्रेष्ठ, इन्द्र बानिया या दीप सिंह लामा यिनीहरूसँग कम्पिट गर्छ। यस्तै मान्छेको हुने भयो अब काङ्ग्रेस। त्यस कारणले विनोद चौधरी मार्का हो, ब्रान्ड त त्यही देखिन्छ नि, चौधरीहरूको हुने भयो अब काङ्ग्रेस। त्यही त, किनकि हाम्रो सभापतिजीलाई एउटा गरिबको घरमा जाँदाखेरि, एउटा गाउँमा जाँदाखेरि उहाँ कम्फोर्ट फिल गर्नुहुन्न। आजसम्म कुनै गाउँ, कुनै गरिबमा गाउँ छ, एउटा फोटो छपाउनलाई हिजो भिक्ट्री मण्डपमा खाना खाएको प्लेट देखाउनुहुन्छ। तर मेरो उहाँसँग विनम्र आग्रह के छ भने, उहाँले कुनै मुसर बस्तीमा, एउटा दलित बस्तीमा, एउटा चेपाङ बस्तीमा, एउटा जनजातिक बस्तीमा, एउटा तामाङ बस्तीमा, एउटा मुस्लिम बस्तीमा गएर त्यस्तो खाना खाइदिएको भए त्यहाँको जनता धन्य हुन्थ्यो र पार्टीको छवि पनि सुध्रिन्थ्यो। मेरो प्रश्न त्यहाँ छ। त काङ्ग्रेस नवधनाढ्यको हुन थालेछ होइन? त्यो विगतको काङ्ग्रेस भइसक्यो र यदि बढी सम्भावना छ उहाँकै सभापतिमा दोहोरिने, त्यसपछि नेपाली काङ्ग्रेसको लागि दुर्भाग्यका दिन सुरु हुन्छ। नेपाली काङ्ग्रेसको आम कार्यकर्ताको लागि, एउटा सामान्य जनको लागि काङ्ग्रेसमा पहुँच बाहिर हुन्छ। किनभने दोस्रो कुरा, सामान्य मानिसको पहुँच काङ्ग्रेसमा रहने छैन यदि नेतृत्वमा पुग्न सक्दैन, नेतृत्वमा रहन सक्दैन, भोटरको रूपमा मात्र रहन सक्छ। यो मूल चरित्र राजनीतिको नि यो काङ्ग्रेसमा मात्रै यस्तो खाले चरित्र देखिएको छ कि एमालेमा, अरू पार्टीमा? एमाले माओवादीमा पनि देखिएको छ, मधेसी दलमा पनि देखिएको छ। एमाले, माओवादी केन्द्र, मधेसी सबै राजनीतिक दलमा देखिएको छ।
तपाईँलाई यो हुन त त्यति सान्दर्भिक हुँदैन, एउटा छ्यास एउटा विषय सोध्छु अनि फेरि काङ्ग्रेसकै महाधिवेशनमा जान्छु। तर राप्रपामा अलिक फरक देखियो नि त। होइन, एउटा कुरा राप्रपामा जुन चेन्ज आयो राजेन्द्र लिङ्गदेनलाई, उहाँको व्यक्तिगत निष्ठा जे होस्, तर मैले व्यक्तिगत रूपमा विगत 10 वर्षदेखि राजेन्द्र लिङ्गदेनलाई चिन्छु। व्यक्तिगत रूपमा उहाँ राम्रा व्यक्ति हुन्, असल एउटा इमान्दार र देशमा केही परिवर्तन गर्ने खालका राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। संसदमा पनि उहाँको अभिव्यक्ति, उहाँको केही पार्टी छोडेर राजतन्त्रको पक्षमा आए, हिन्दू राष्ट्रको पक्षमा, त्यो आफ्नो उहाँको निष्ठाको कुरा हो। तर भ्रष्टाचारको सवालमा, सुशासनको सवालमा, सादगी र सदाचारको सवालमा उहाँ अरू नेताभन्दा अब्बल, अहिलेको कहलिएको ठुला दलका नेताहरूभन्दा उहाँ राम्रो हो। यसमा मलाई भन्न कुनै अतिशयोक्ति छैन। वास्तवमा उहाँले राप्रपाको नेतृत्व गरेर एउटा नयाँ सन्देश पनि दिएको छ र राप्रपाभित्र जुन परिवर्तनको चाहना थियो त्यसलाई उहाँले अध्यक्ष बनेर संस्थागत गर्नुभएको छ। आउँदो दिनमा के हुन्छ त्यो म भन्न सकिन्न, तर नेपाली राजनीतिको खास गरी एउटा राइटिस्ट उहाँलाई भनौँ न कि नेपालको सन्दर्भमा दक्षिणपन्थी पार्टी नै किन नहोस्, त्यसको नेतृत्व उहाँले सही समयमा सही व्यक्तिको हातमा गएछ। किनकि कमल थापा दक्षिणपन्थी राजनीतिको सत्ताका व्यापारी थिए। सत्ताका व्यापारी, सही शब्द चयन गर्दाखेरि सत्ताका व्यापारी थिए। उहाँले 70 सालको निर्वाचनमा गाई बेचेर, हिन्दुत्व बेचेर पटक पटक मन्त्री पनि बन्नुभयो, उप प्रधानमन्त्री पनि बन्नुभयो र धनी पनि बन्नुभयो। त्यसै कारण मैले सत्ताका व्यापारी गर्नु, किनकि 70 सालको संविधान सभामा हामी उहाँ सँगै थियौँ, एउटै कमिटीमा पनि थियौँ। बाबुरामजीको विवाद समाधान समिति थियो, त्यसमा हामी सदस्य थियौँ। त्यस कारणले बडा नजिकबाट देख्ने मौका पाएँ, बुझ्ने पनि मौका पाएँ। तर राजेन्द्र लिङ्गदेनको हकमा उहाँ सत्ताको व्यापारी हुनुहोला मलाई लाग्दैन। तर त्यो राजेन्द्र लिङ्गदेन जस्ता, अब म राजेन्द्रको प्रकरणलाई यहीँ छोड्छु। राजेन्द्रको जसरी उदय भयो नि राप्रपामा, काङ्ग्रेसमा त्यो युवा पुस्तालाई ती सन्देशले छोएको भन्ने अर्थ त लागेन। राजेन्द्रले त्यहाँ भाषण गरे, क्ल्यापिङ पनि दिए, के हामी चोर हौँ त प्रचण्डलाई, प्रचण्डले प्रश्न गरे, कार्यकर्ताले हो भने काङ्ग्रेसका त्यो सहभागीले होइनौ भन्नुभयो उहाँले। त यो जो दृश्य देखियो नि, त काङ्ग्रेसमा त्यो जो महाधिवेशन प्रतिनिधिहरू छन् त्यो समग्र हेर्दा त नेतृत्व त्यस ढङ्गले चयन हुने छाँटकाँट अहिले देखिँदैन। यसो दृश्य हेर्दा तपाईँले पनि एक शब्द उच्चारण गर्नुभयो, यही अवस्था हेर्दाखेरि देउबाकै सम्भावना बढी छ भन्ने दृष्टिकोण आम मानिसले पनि यसकारण बनाएका छन्। यो अर्को पक्ष विभाजित छ। देउबाजीको भलै निधिजीले अलग च्यालेन्ज त गर्नुभएको छ, तर कति ल्याउनु होला भन्ने छ। त्यसकारण त्यो सन्देश चाहिँ गएन नि। नयाँ युवा पुस्ता के भयो? एउटा कुरा के भने उहाँ सही गलत समयमा प्रधानमन्त्री बन्नु। प्रधानमन्त्री नभएर यदि अधिवेशन भएको भए कम्पेरिटिभली यो अधिवेशन अलिकति स्वतन्त्र र निष्पक्ष हुन्थ्यो। उहाँ प्रधानमन्त्री बनिसकेपछि उहाँमा सभापति बन्ने उत्कट चाहनालाई प्रधानमन्त्री पदीय या सरकारका चरम दुरुपयोग गर्नु, त्यो लोकतन्त्रको लागि स्वास्थ्यवर्धक होइन। लोकतन्त्रको हित संरक्षण हुन सक्दैन। सत्ताका दुरुपयोग पार्टी अधिवेशनमा होस् चाहे आम निर्वाचनमा होस्, त्यो लोकतन्त्रको जग हल्लाउने काम गर्छ, कमजोर पार्ने काम गर्छ। काङ्ग्रेस र आजको दिनमा उहाँ बलियो गुटका नेता हुनुहुन्छ, किनकि 5.5 विगत 5.5 वर्ष उहाँको सभापति नेपाली जनता र काङ्ग्रेस जनहरूलाई त थाहा छ। 5.5 वर्षमा सङ्गठनलाई कति मजबुत पार्नु, कति जिल्लाको भ्रमण गर्नु, कति सबैलाई समेटेर लग्नुभयो, गुटभन्दा माथि उठ्नु भयो कि उठ्नु भएन।
निष्ठा र विचार र सिद्धान्तको राजनीतिलाई कहाँ अगाडि बढाउनु? एकातिर भन्नुहुन्छ भने उहाँकै शब्दमा साफ लिँदै भन्दैछु कि अधिनायकवादसँग मुक्ति गराएँ मैले। ओलीको अधिनायकवाद तानाशाही व्यवस्थाबाट मैले मुक्ति गराएँ, त्यसकारण त्यो मुक्तिको लागि पनि मेरो निरन्तरता चाहियो। तर म बडा प्रष्टता साथ भन्छु, संयोगले यो प्रतिनिधि सभाको सदस्य आजको दिनमा पनि म छु। त विगत 3.5 वर्ष जुन बेला गगन थापा, अमरेश सिंह, मिनेन्द्र रिजाल ओलीको विरुद्धमा संसदमा लडिरहेको थियो, त्यो त्यहाँ सरकारको कमी कमजोरीको बारेमा संसदमा लडिरहेको थियो, त्यो बेला पनि उहाँले ओलीसँग मिलेर भागभण्डाको राजनीति, व्यक्तिगत फाइदा, नाफा नोक्सानको राजनीति गरिराख्नु भएको थियो। त्यसकारण उहाँको कथनी गर्ने कहीँ मेल खाँदैन। उहाँले कति दिन संसदमा एउटा विपक्षी दलको नेताको हिसाबले, संसदीय दलको नेताको हिसाबले संसदमा आराम राख्नुभयो। अख्तियारको नियुक्ति हुँदाखेरि किन भागभण्डा लिनुभयो? या आफ्नै सासूलाई राजदूतको किन निरन्तरता गराउनु? अब धेरै प्रश्न छन्। उहाँले आफ्नो निर्वाचन क्षेत्र, आफ्नो व्यक्तिगत काङ्ग्रेसको हितलाई सर्वोपरि ठानेर काम गर्नुभयो। यो कुनै काङ्ग्रेसले भन्छ भने आफैमा सफेद झुट भन्छ नि, त्यो त नेपाली काङ्ग्रेस भनेको समाजवादमा विश्वास गर्ने, सादा जीवन, उच्च विचारको कुरा गर्ने, त्यो सोसलिस्टहरूको वर्चस्व रहेको पार्टी भनेर जसरी बुझाइन्छ नि, लोकतन्त्र, समाजवाद, राष्ट्रियताको जो स्लोगन छ नि, होइन, महत्त्वपूर्ण स्लोगन, त सत्ताको वरिपरि अर्थात् पावर सेन्ट्रिक छन् कार्यकर्ता भन्ने अर्थ पनि लाग्छ यी तपाईँको विश्लेषणले। काङ्ग्रेस त काङ्ग्रेस जस्तो देखिन छोडेछ नि त। यो त सम्पूर्ण रूपले सत्ताको वरिपरि र सत्ताको दुरुपयोग गरेर थप लाभ लिइरहने कार्यकर्ता पनि भजन मण्डलीको रूपमा परिणत भएको यस्तो देख्यो नि त। कसरी अनि यो पार्टी सोसलिस्ट हो त? अब होइन, एउटा कुरा के भने पार्टी त मूलतः सोसलिस्ट नै हो, समाजवाद हाम्रो एजेन्डा त्यही हो। सैद्धान्तिक, मैले सुरुमै भने सैद्धान्तिक विचलन भएछ, व्यावहारिक निष्ठाको खडेरी भएछ, सदाचारको अभाव भएछ र गुटले नै माथि पुग्ने, गुटमा नपरेको मान्छे जिन्दगीभर काङ्ग्रेसमा लागे पनि सफर गरिराख्ने, उसले मान अपमानको घुँट पिराख्ने र कुनै पनि मूल प्रवाहमा उसलाई आउन नदिने। जसरी चुनाव इभन टिकट पनि धोखाले पाउने, पाए पनि गुटले हराइदिने, यो जुन प्रवृत्ति छ, अन्तर्घातको प्रवृत्ति सबभन्दा बढी काङ्ग्रेसमै छ। त्यसको कारण नै गुटगत शिकार। अब यो रोग फेरि अब आउँदो दिनमा एमालेमा पनि सर्कल, हालाकि अब गुटै अलग भइसक्यो, माधव नेपालजीको गुट थियो, अलग भइसक्यो। यदि माधव नेपाल केपी ओलीजीसँगै भएको भए त्यो अन्तर्घातको शिकार यसपालि आउँदो निर्वाचनमा एमाले पनि हुन्थ्यो। अब सबभन्दा मलाई डर लाग्दो कुरा के छ भने यो महाधिवेशनबाट जे परिणाम आए पनि तपाईँ, म त्यसैमा चाहिँ म एउटा थपिहालेँ, माधवजी त बाहिरिनु भयो, तर नेकपा एमाले अर्थात् ओलीजीले जसरी स्थायी समितिहरू बनाउनु भएको छ, पोलिट ब्युरो बनाउनु भएको छ, विभागहरू गठन गर्नुभएको छ, त्यो समग्र दृश्य हेर्दा त त्यहाँ त त्यो दसभाइवाला अर्थात् माधव नेपालसँग निकट रहेका हिजोका भीमराव लगायतहरू त त्यहाँ फेरि भित्तोमा पुगेका छन् नि त। फेरि अर्को दृश्य, अर्को राजनीतिक अवस्था एमालेमा फेरि अर्को सिर्जना हुन लागेको अर्थ लाग्छ नि त। यो त राजनीतिक व्यवस्था म तपाईँलाई बताउँछु। अहिले उहाँको 200 भन्दा बढी केन्द्रीय कार्य समिति बनाएको छ, 239 कति छ। त्यो भन्दा पनि मेरी एकजना सहपाठी छ, म जस्तै निर्वाचित सांसद छ कञ्चनपुरबाट। त्यो कञ्चनपुरबाट निर्वाचित सांसद डाक्टर दीपक प्रकाश भट्ट विद्यार्थी जीवनदेखि नै कम्युनिस्ट आन्दोलनमा वामपन्थी हामीसँगै पढ्दाखेरि पनि जेएनयूमा हामीसँगै पिएचडी गर्दै थिए। वामपन्थी नै थियो, म काङ्ग्रेस थियो, वामपन्थी थियो, तर एउटा केन्द्रीय सदस्य पनि बन्न पाएन। निषेधको राजनीति कहाँसम्म पुग्छ एमालेमा पनि तपाईँ हेर्दा हुन्छ, थप अरू चर्किँदैछ। त्यस कारणले यो जुन सकिएको छैन, अन्त्य भएको छैन। माधव नेपालको बहिर्गमनसँगै अन्त्य भयो। एउटै कमजोरी हो कि पार्टी अध्यक्ष यहाँ नजानु, पार्टी अध्यक्षको गुणगान नगरिदिनु।
गुणगान गाउने गर्नेले एउटा वडाध्यक्षमा पनि जित्ने खालको मान्छे छैन। त्यसलाई केन्द्रीय सदस्य बनाइएको छ एमालेमा। तर एउटा सङ्घीय सांसदमा निर्वाचित सांसद निष्ठावान इमान्दार पढे लेखेको भएको कारण, किन पढे लेखेको मान्छेको एउटै कमजोरी हुन्छ, कोही धेरै चाकरी गर्न सक्दैन। उसको जमिरले यदि साँच्चै उसमा क्षमता र योग्यता छ भने ऊ यसम्यान हुन सक्दैन। कम्पिटेन्ट मान्छे जस्तै हामीलाई पनि त्यही कमजोरी छ। हामी हिजोको दिनमा न सरेन्डर गरिँदैन कसैसँग। सुशील कोइरालासँग पनि सरेन्डर गरिएन संविधान निर्माणको क्रममा। मैले आफ्नो मुद्दा उठाएकै थिएँ। अहिले सभापतिजी विगत 5.5 वर्षदेखि उहाँको गुटमा म पढिएन र म सरेन्डर पनि गरिएन, गर्नेवाला पनि छैन। भोलिको दिनमा पनि जुन सभापति हुन्छ, किनकि हामीहरू क्षमता योग्यताले सही र गलतको पहिचान गर्ने विवेक दिएछ। जो व्यक्ति राजनीतिमा विवेक प्रयोग गर्दैन ऊ पशु समान। क्षमता र योग्यता राख्ने मानिसले विवेक प्रयोग गर्छ, सरेन्डर गर्दैन, आत्मसमर्पण गर्दैन। किनकि आत्मसमर्पण भनेको त मृत्यु स्तर हो नि। त्यो त के भने जिउँदो शरीरमा आत्मा मृत आत्माको बास जस्तै हो। यो भौतिक शरीरमा मृत आत्मा राखेर आफ्नो अन्तरात्माको आवाजलाई कहिले पनि बाहिर प्रकट नहुने दिने, त्यस्तो जीवन मृत्यु तुल्य हो। अध्यात्मले पनि त्यही भन्छ। अब म तपाईसँग म बाँचेर मृत्यु तुल्य हुन चाहन्न। अब तपाईसँग म काङ्ग्रेसमा प्रवेश गरेँ। यो महाधिवेशनले नेतृत्व त चयन गर्छ, यो वा त्यो चयन गर्छ, एउटा समूहको बन्छ, अनि त्यसको अब सरकार त एउटा समूहको छँदैछ। अनि त्यसले ल्याउने परिणाम, काङ्ग्रेसभित्रको परिणाम र समग्र राजनीतिक परिणाम, घटनाक्रम, किनभने नेपालमा यतिखेर खास गरी नयाँ पुस्तामा व्यापक असन्तुष्ट छ। राजनीतिले त्यो जनचाहनालाई सम्बोधन गर्न सकेको छैन। सरकार लोकहितकारी, लोक कल्याणकारी हुन सकेको छैन। निराशा यत्र तत्र सर्वत्र छ। यस्तो अवस्थामा शेरबहादुरजीको आगमन वा अर्को कुनैजीको आगमन काङ्ग्रेसको सभापतिमा, त्यससँगै उत्पन्न हुने परिणामहरू उपरको अलिकति विश्लेषण गरिदिनुहोस् त। एउटा कुरा के भने सभापति अब चाहे शेरबहादुर देउवाजी होस् चाहे डाक्टर शेखर कोइराला होस्, काङ्ग्रेसको पार्टीभित्र सम्भावना चाहिँ यी दुई मध्ये किनकि तेस्रोको कुनै गुन्जाइस छैन। तेस्रोको त्यहाँ सम्भावना म देख्दिनँ। प्रतिस्पर्धी यही दुईजना हुन्। यो दुईटामा जो जिते पनि काङ्ग्रेसलाई सग्लो लगेर एकजुट लगेर आउँदो दिनमा नेपालको राजनीतिमा बढाउने थप चुनौती मैले देखेको छु। किनकि शेरबहादुरजी सभापति भए पनि उहाँले जुन यो महाधिवेशनको दौरान या जिल्ला अधिवेशनको दौरान उहाँको ग्रुपमा पढ्न नसके, गुटमा नपढ्न सकेको व्यक्तिलाई भोलिदेखि नै काङ्ग्रेसबाट डारा कटाउन सुरु गर्नुहुन्छ अथवा उसलाई अपमानित अफेलित गर्न थाल्नुहुन्छ। यो उहाँको व्यवहार हो। किनकि उहाँभित्र एउटा रियलमा भन्नुहुन्छ भने उहाँलाई नजिकबाट निहाल्दाखेरि उहाँ आफैमा एउटा सामन्तवादको चरित्र हो उहाँमा। उहाँ लिबरल डेमोक्रेट होइन। उहाँको छाती फराकिलो छैन। गुटभन्दा बाहिरको मान्छेसँग उहाँ हाँस्न पनि सक्नुहुन्न, बोल्न पनि सक्नुहुन्न। उसँग मात्र बदला लिने भावना हुन्छ। एउटा सभापति संस्था हो, नेपाली काङ्ग्रेसको संस्था हो, जस्तै प्रधानमन्त्री पनि एउटा देशको संस्था हो। त्यो गर्दाखेरि उहाँले आफ्नै पार्टीको कतिपय साथीलाई मुद्दा लगाउन खोज्नुहुन्छ, आफ्नै पार्टीको कतिपय साथीलाई दुःख दिनुहुन्छ, आफ्नै साथीको विरुद्धमा पुलिस प्रशासन परिचालन गर्नुहुन्छ। त्यस कारणले राजनीति त गलत बाटोमा गइसकेकै छ। परिणाम जुवास, परिणामले राजनीति सुध्रिँदैन। महाधिवेशनको परिणामले देशको राजनीतिक जुन अवस्था छ, राजनीतिक जुन चरित्र विकास भइसकेका छ नेताहरूको, त्यसले कुनै पनि पार्टीलाई अब एकजुट भएर अगाडि बढ्न समस्या पैदा गर्छ। र पार्टीको नेतृत्व बलियो नभइकन, एकजुट नभइकन आउनु जुन गरिबीको समस्या छ, आर्थिक समस्या छ, अन्तर्राष्ट्रिय जगतको यहाँ दबावको समस्या छ र नेपालमा जुन बेरोजगारी, भ्रष्टाचार यिनीहरूको समस्या छ, प्रकारान्तरमा बढ्दै जान्छ। त्यसमा
कमी आउनेमा कुनै छाँटकाँट देख्दैन। अनि त्यो लोकतन्त्रको जग बलियो हुने छाँटकाँट म देख्दैन। हालाकि बढ्दै गएपछि के हुन्छ? बढ्दै गएपछि तपाईँलाई बताउँछु कि मेरो आफ्नो अनुमान छ कि फागुनदेखि वैशाखसम्म नेपालको राजनीतिक घटनाक्रम एउटा फरक परिवेशमा फरक परिदृश्य बनाउन सक्छ। त्यो के हो? त्यसको कारण के भने एकातिर काठमाडौँ भक्तपुर बनेपा ललितपुर के नेवार समुदायको आफ्नो गुठी र संस्कृतिको जगेर्नाको उत्कट चाहना, त्यसमा सरकारबाट बारम्बार प्रहार हुनु, दोस्रो एउटा हिन्दुत्वको एजेन्डा, तेस्रो एमसीसी बाट राजनीतिक दल विभाजित हुनु र यसको अन्तर्राष्ट्रिय प्रभावको पनि केही न केही नेपालको राजनीतिमा ग्रहण लाग्छ। त्यो ग्रहण पूर्ण ग्रहण लाग्छ कि आंशिक लाग्छ, त्यो समय र परिस्थितिले बनाउँछ। मलाई अझ कम्प्लिट गर्न दिनुहोस्। चौथो, भोलिदेखि जुन संसद अधिवेशन आह्वान भएछ, यो विगत 4 सालमा संसद चलेकै छैन। सरकार सांसदले प्रतिनिधि सभाले बनाउने काम गरेछ, तर म प्रतिनिधि सभाको सदस्यको नाताले म तपाईँकै अगाडि नेपाली जनतासँग क्षमा माग्दै केही भन्छु कि हामीले आफ्नो दायित्व पुरा गर्न सकेन। संसदलाई जुनसुकै सरकार चल्न दिएन, जनताको पक्षमा कुनै पनि विधेयक पास हुन दिएन, चाहे त्यो पूर्ववर्ती सरकार केपी ओलीको होस् या वर्तमान सरकार शेरबहादुर देउवाको होस्। प्रतिनिधि सभाको काम नै सरकारले गरिदियो, गर्न दिएन। उसले जे पनि काम अध्यादेशबाट गराउन खोज्ने, प्रतिनिधि सभालाई एउटा सरकार बनाउने र सरकार हटाउने साक्षी किनाराको रूपमा एउटा थलो बनायो, जो लोकतन्त्रको लागि आफैमा घातक हो। किन लोकतन्त्रको मूल थलो नै प्रतिनिधि सभा हो, किनकि जनताको जनप्रतिनिधि त्यहाँ छ। सरकार जनताको प्रतिनिधि भन्न मिल्दैन, किन सरकार त आफ्नो इन्ट्रेस्टमा चल्छ नि, आफ्नो फाइदामा चल्छ नि। तर संसद त के हुन्छ भने विभिन्न पक्ष पनि हुन्छ, विपक्ष पनि हुन्छ, विभिन्न थरीको त्यहाँ हुन्छ। आफ्नो त्यहाँ मेचीको पनि प्रतिनिधित्व हुन्छ, त हुम्लाको पनि प्रतिनिधित्व हुन्छ, सर्लाहीको पनि हुन्छ, त जुम्लाको पनि हुन्छ, जाजरकोटको पनि हुन्छ। तर सरकारमा त सबै ठाउँको प्रतिनिधित्व हुँदैन। भनौँ न, मेरै जिल्लामा यदि सर्लाहीको मन्त्री छैन, सर्लाहीको कुरा कसले उठाइदिने? त सर्लाहीको 4 जना सांसद त छ प्रतिनिधि सभाको। भनौँ फर इक्जाम्पल म भन्छु, अहिले एकजना जसपाको हुनुहुन्छ महेन्द्र यादवजी, तर मैले इक्जाम्पल दिन खोजेको कि मानौँ न रौतहटको यदि कुनै मन्त्री छैन भने रौतहटको कुरा कसले उठाइदिने? 12 जुन खास जनताको थलो भनेको प्रतिनिधि सभा हो, ठिक। त्यसमा पनि खास गरी प्रत्यक्ष निर्वाचित सांसदहरूको अहम भूमिका हुन्छ। ठिक, समानुपातिक सांसदभन्दा मैले कुनै डिफ्रेन्स गर्न खोजेको होइन। तर आजको दिनमा हामी जनतामा जाँदाखेरि के मुख लिएर जान्छौँ कि 4 वर्ष एकदम क्ल्यापिङ गरेर जनता प्रतिनिधि सभाले राम्रो काम गर्यो, त्यसै कारणले अर्कोचोटि पनि यहाँ मलाई जिताइदियो। हामी सामने नैतिक प्रश्न त्यो छ, हाम्रै अगाडि सोधिएको छ। र हामी पार्टीको यसमेनको शिकार, गुटको यसमेनको शिकारको कारणले बोल्न पनि सकिरहेको छैन। यो सबभन्दा लोकतन्त्रको कालो बादल बनाउने ठाउँ यो हो। तेस्रो कुरा के भने, संसद नचलेपछि एकातिर एमाले संसद चल्न दिइरहेको छैन, पहिला चुनाव गराऊ। मलाई लाग्छ कि चुनावको लागि नै एमाले सदन मात्र होइन सडकमा पनि आन्दोलन गर्न सक्छ। त संसद पनि चल्न सक्दैन, उही चल्नेका नाममा मात्रै चल्छ, केही हुँदैन। यसको अर्थ बिजनेस केही हुन सक्छ। बिजनेस तलिसमा भएको छैन नि, आखिर यो सरकार बनेको पनि 5-6 महिना भइसक्यो। भोलिदेखि प्रारम्भ हुने जो संसद छ त्यो अर्को तनावको फेरि श्रृङ्खला प्रारम्भ हुन्छ। हो, त्यो सांसदको लागि पनि तनाव छ, सरकारको लागि पनि तनाव छ। अन्ततोगत यसले के परिणाम ल्याउने त? अब यो होइन, इलेक्सनमा जाने अथवा विभाजनमा जाने सबै आजको दिनमा के हुन्छ, महाधिवेशन सकेपछि काङ्ग्रेसभित्र पनि ठुलो आवाज अर्ली इलेक्सनको उठ्छ। सत्ता गठबन्धन कुनै हालतमा अर्ली चुनाव नहोस्, चाहे त्यो नेकपा माओवादी केन्द्र होस्, चाहे एकीकृत समाजवादी पार्टी होस्, अथवा जसपा होस्, यिनीहरू कोही पनि अहिले तत्कालीन चुनावमा जाने अवस्थामा छैन। चुनाव चाहिएको छ कसलाई? एमालेलाई। चुनाव चाहिएको छ कसलाई? काङ्ग्रेसलाई। तर सरकार चलाउने कि चुनावमा जाने
सरकारका प्रधानमन्त्री र अहिलेको पार्टी सभापति म आफै अन्यलमा हुँ, म दुधारमा हुँ कि गठबन्धन लिएर अगाडि बढ्दाखेरि के नफा नोक्सान हुन्छ, अथवा चुनाव घोषणा गरेर एमालेको सहयोग लिएर एमसिसी पास गरेर चुनाव घोषणा गर्दाखेरि के घाटा नोक्सान हुन्छ। त्यो अन्मेष अवस्थामा राजनीति फस्या छ या सरकार फस्या छ। किनकि सरकारले बन्यो, सरकारलाई त जनतालाई त डेलिभरी चाहिएको छ नि, सेवा सुविधा चाहिन्छ, सर्भिस चाहिएको छ नि। के सर्भिसमा बढोत्तरी भयो त भन्नु पऱ्यो नि। सरकार जनतालाई त भ्रष्टाचार कम हुनु चाहिएको थियो नि। केमा भ्रष्टाचार कम भयो, कुन भ्रष्टाचारी जेलमा भित्र गयो, कतिजना भ्रष्टाचारी माथि चाहे कर्मचारी होस्, चाहे नेता होस्, चाहे व्यापारी होस्, कर छलीवालाले गर्यो। त्यस कारणले अब त झन् चुनाव अधिवेशनको नाउँमा व्यापारीहरूलाई छुट भयो। अब आउँदै चुनावको लागि, आम निर्वाचनको लागि व्यापारीहरू छुट हुन्छ। यसको अर्थ मैले भने होइन, केही अर्थविदहरू या अथवा अर्थ मन्त्रालयसँग तालुकात राख्ने केही उच्च पदस्थ कर्मचारीसँग कुरा गर्दाखेरि नेपालको अर्थतन्त्र कुनै बेलामा पनि धराशायी हुने खतरामा पुगिसकेको छ, त्यसको डिलमा छ। र अर्थतन्त्र धर्ममा आएपछि लोकतन्त्र सलबलाउन सक्दैन, किनकि लोकतन्त्र पनि खतरामा छ। राष्ट्र हुने ठाउँमा होइन, के हुन्छ भने राजनीति र अर्थतन्त्रलाई अलग गर्न सक्दैन। बलियो अर्थतन्त्र भयो भने मात्र लोकतन्त्र पनि बलियो हुन्छ। कमजोर अर्थतन्त्रमा लोकतन्त्र बलियो हुन्छ, यो बुझाइ होइन। त्यस कारणले इकोनोमिक्स र पोलिटिक्स, त्यस कारण पोलिटिकल इकोनोमी पनि भन्छ। त्यसै कारणले हामी जहिले पनि राजनीतिक पोलिटिक्सको त चर्चा गर्छौँ, अर्थतन्त्रको चर्चा गर्दैन। कमै नै बिरलै नेता हुन्छ जसलाई अर्थतन्त्रसँग मतलब छ। त राजनीति के प्राप्तिका लागि हुन थाल्यो त? यो त विचित्र। तपाईँको विश्लेषणसँग म विमति जनाउँदिनँ होइन, अत्यन्त सान्दर्भिक विषय तपाईँ। राजनीति आजको दिनमा सत्ता प्राप्तिको लागि, सत्ता के प्राप्ति, सत्ता के को लागि, धन कमाउनको लागि, आफ्नो परिवारको भरण पोषण, आफ्नो गुटको पक्ष पोषणको लागि। मैले बारम्बार एउटा भन्छु, आज विगत 3 सालदेखि यो मैले निर्माण गरेको शब्द हो कि देश राजनीतिक दलको कब्जामा छ, दल गुटको कब्जामा छ, हरेक दल र गुट माफियाको कब्जामा छ। त्यस कारणले राजनीतिको चरम बिन्दु माफिया तन्त्रमा जुन रूपान्तरित भएको छ, माफिया तन्त्र नढलिकन, बिचौलिया तन्त्र नढलिकन हामी उन्नत राजनीतिको कल्पना गर्न सक्दैनौँ। यो जुन खर्चिलो चुनावी प्रक्रिया छ, आज तपाईँलाई बताउँछु, एमालेको चितवनमा अधिवेशन हुँदाखेरि चितवनको केही साथीहरूले मलाई के भनेको थियो भने यो 5-7 दिन त कुनै पनि होटलको रक्सी र मासु बाँकी रहेन, यतिमा चितवन पुरै रात बनाए हो। र अहिले काठमाडौँको यदि सेन्ट्रल काठमाडौँ भनौँ, भट्टी पसलदेखि सारा काठमाडौँको जुन मुटु भनौँ, चाहे त्यो बाग बजार होस्, चाहे दिल्ली बजार होस्, चाहे गौशाला होस्, त्यहाँको पनि कुनै पनि दारू र रक्सी र मासु बाँकी रहेन होला। र मैले भने नि कि यसको अडिट हुँदैन, खर्च पारदर्शी छैन, अर्बौं रुपियाँ खर्च बगेको छ। यो राजनीति धान्ने कसरी? एउटा गरिब मुलुकको हामी लोकतान्त्रिक पार्टी यति पैसा खर्च गर्छु भने लोकतन्त्र कसरी स्थिर रहन्छ? बडा राम्रो सन्देश तपाईँले यथार्थपरक विषयलाई उठान गर्ने प्रयत्न गर्नुभयो। किनभने यो बताइदिनुहोस् त, यहाँ के भने नेतृत्वको बारेमा चर्चा भयो, नीतिको बारेमा चर्चा भयो। यस महाधिवेशनमा गरिबी उन्मूलन नेपालको कसरी हो कहीँ चर्चा भएको छ? मात्र नेताको कुरा हुन थाल्यो। शिक्षाको कुरा हुन्छ। हिजैबाट मजेदारले गर्नुभयो कि हाम्रो पार्टीका नेता हुनुहुन्छ हाम्रो आदरणीय कृष्ण सिटौलाजी, उहाँको शब्द मैले सुन्दै मलाई भन्छ नि एउटा नेपालीमा गाना छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ। मैले मुटुमाथि उहाँले के भनिदिन्थ्यो भने कि हामी हारेको प्रधानमन्त्री लिएर चुनावमा जाने कि जितेको प्रधानमन्त्री लिएर जाने, उहाँले का शब्द यही थियो चुनावमा। किनकि चुनावमा जान्छन्, शेखरलाई उहाँले व्यङ्ग्य कस्नुभयो।
शेरबहादुरको पक्षमा शेरबहादुरको पक्षमा कि advocacy उहाँले गर्दै सभापति एकचोटि जिताउँ, जितेको सभापति र प्रधानमन्त्री जिते जाँदाखेरि राम्रो हुन्छ। तर त्यही सभामा उहाँले यो चर्चा गर्न उपयुक्त ठान्नु भएन कि नेपालमा बेरोजगारीको समस्या छ, नेपालमा गरिबीको समस्या छ, नेपालको युवाहरू विदेश पलायन भइरहेछ, नेपालमा भ्रष्टाचारको समस्या छ, यो नेतृत्वले यो समाधान गर्छ, त्यस कारण उहाँले नेतृत्व दियो। त्यो भन्न आँट गर्नु भएन, किनकि त्यो उहाँको चाहना होइन। हाम्रो समस्या त्यहाँ छ, हाम्रो लडाइँ पार्टीभित्र यहाँ लडिरहेछु। जसरी पनि कब्जा गर्ने हिसाबमा कब्जा गर्ने जनताको जनसरकारको विषयलाई केही पनि नबोल्ने, त्यसलाई थाती राख्दै व्यक्ति केन्द्रित राजनीतिले कुनै पनि देशको लोकतन्त्र, कुनै पनि देशको भविष्य उज्जवल राख्न सक्दैन। अन्ततोगतमा के त यो तपाईँ विद्रोहको ठाउँमा नेपाल प्रवेश गर्दैछ, नेपाली जन त्यो ठाउँमा प्रवेश गर्छन् भन्ने अर्थ लाग्छ? नेपालको इतिहासमा जहिले पनि 15-20 वर्षमा विद्रोह भइराखेकै छ। 36 सालमा विद्रोह भयो, त्यसलाई थामथुम पार्यो। 46 सालमा विद्रोह भयो, 46 सालमा विद्रोह भयो, त्यसलाई थाम पार्यो। 63मा भयो, 63 सालमा विद्रोह भयो। किनकि हामी राजनीतिमा आन्दोलन गर्न अगाडि हुन्छौँ, जनताको जनसरकारको विषयलाई व्यवस्थापन गर्नमा हामी सक्षम देखिएन। अहिले कुनै पनि नेतृत्व, कुनै पनि पार्टीको नेता सक्षम देखिएन, चाहे उसको आफ्नो जो बाध्यात्मक स्थिति होस्, चाहे उसको आफ्नो, किनकि सत्ता, किनकि नेपाल त्यसै कारण नेपालको राजनीति कहिले पनि स्थिर भएन, स्टेबल पोलिटिक्स यहाँ छैन, रहँदैन पनि। किनकि मैले जुन विचार बोकेको छु त्यो विचारको त हाम्रै पार्टीको नेता त मान्दैन। म भन्छु कांग्रेसको नेता जन गाउँ गाउँ डुलो, चाहे पहाडका गाउँ हुन्, चाहे हिमालका गाउँ हुन्, चाहे मधेसका गाउँ हुन्, गरिब गरिब बस्तीमा जाउँ, उसलाई इम्पावर गरौँ। शिक्षा र स्वास्थ्यको जुन व्यापारीकरण भएछ त्यसलाई कम्तीमा सार्वजनिकीकरण गरौँ, पब्लिक शिक्षा, पब्लिक एजुकेसन। किनकि गरिबको बच्चा बुढानीकरण जस्तै कम्तीमा 10-20 वटा विद्यालय खोलिदिएको भए 2 थरीको शिक्षा छ, त्यहाँ एउटा पैसा तिर्नेले पेइङमा भर्न आउँछ, एउटा गरिबको बच्चा पुरा स्कलरसिपमा आउँछ। त्यस्तो पनि हामी गर्न सकेनौँ भने के चिजमा फड्को मार्यौँ? हामी फड्को मारेकै छौँ। 20 जना जति तस्कर, दलाल, बिचौलिया निर्माण गरेका छौँ, जो राजनीतिलाई आफ्नो उङ्गलीमा घुमाइरहेको हुन्छ र राजनीति उसको स्रोत साधन, सीमित स्रोत साधनलाई प्रयोग गर्दै हरेक नेता आफूलाई बाहुबली ठानिराख्नु भएको छ। त्यो डर यो बिहारमा पनि एकचोटि यस्तै भएको थियो, तर सुधार भएन। 20 वर्ष बिहारमा यस्तै भएको थियो। हाँस लाग्दो कुरा के भने एउटै कलरको गाडी 20-20 वटा लिएर जाने, बिचमा त्यो नेता बस्ने, थाहा नहुनेको कुन गाडीमा छ, जेलबाटै जित्दिने। पप्पू यादवहरू, त्यो पप्पू यादव त एउटा इक्जाम्पल हो। पप्पू यादव, साबुद्दिन, सुरजमान, यस्ता कति नाम छन्। तर बिहारको उनीहरूको त उभो लाग्यो, तर बिहारको उभो लागेन। बिहार अहिले पनि भारतको धेरै पिछडिएको राज्यमध्ये पर्छ। पहिला पनि बिमारू स्टेट भन्थ्यो, बीबाट बिहार हुन्थ्यो। अहिले पनि त्यहाँ प्रगति जति हुनुपर्छ। त्यहाँको कानुन व्यवस्था पहिलाभन्दा राम्रो भएछ। टिएन सेसनको कारणले त्यहाँको निर्वाचन प्रक्रियामा त्यस्ता व्यक्तिहरूको प्रभाव घट्या छ, पहुँच घट्या छ, निर्मूल त भएको छैन, त्यो प्रभाव घट्या छ। र त्यहाँको राजनीतिमा जब राजनीतिक दलका नेता भ्रष्टाचारीलाई चोख्याउने काम गर्छ, मेरो पार्टीमा आएपछि त भ्रष्टाचारी होइन, गुन्डा नाइकेलाई चोख्याउने काम गर्छ कि यो गुन्डे होइन, अपराधी होइन, तस्कर दलाललाई संरक्षण गर्न थाल्छ, बिचौलियालाई को इसारामा नेतृत्व चल्न थाल्छ, त्यो देशको लोकतन्त्र भविष्य सुरक्षित रहँदैन। सामान्य मानिसका लागि अब राजनीति एकदम टाढाको विषय, सामान्य लाभ प्राप्त हुने सम्भावना रहेन। हामी जस्तो सांसद भइसकेको मान्छेको लागि त यो राजनीति कठिन देखिरहेछौँ। किनकि नेपालको राजनीतिको डगरमा इमान्दार, निष्ठावान, पढे लेखेको, क्षमतावान नेताको लागि यो डगर कठिन छ, यो बाटो कठिन छ। अब 2 विषय पनि म उठान गरेँ। एक, यो जो सदन छ नि, भोलिदेखि प्रारम्भ हुने संसद छ,
यो संसद चल्न सक्दैन, सायद एमाले पनि यो चल्नु जरुरी छैन भन्ने त्यो पुष्टि गराउने पर्यन्त गर्छ। ओलीजी आक्रामक ढङ्गले पेश हुनुहुनेछ। त्यस्तो अवस्थामा यो सरकारले के गर्ला, एक विषय यो बताइदिनुहोस् त। होइन, केही दिन कर्मकाण्डी संसद जाने, चल्ने, राष्ट्रिय गान बज्ने र त्यसपछि बन्द हुने, चलेर त्यसपछि फेरि संसद केही दिनको लागि किनकि सरकार त को रिमोट कन्ट्रोल हो संसद। कुनै सांसद सदस्यलाई थाहा पनि छैन त्यहाँ दिउँसो बस्या हुन्छ, बेलुका संसद अधिवेशन बन्द भइसक्यो हुन्छ। वास्तवमा त्यो पनि हाम्रो लोकतान्त्रिक व्यवस्थाको लागि घातक हो। सरकारको हिसाबले संसद बन्द हुने खुले हुने, संसदको हिसाबले संसद बन्द र खुल्ने हुनु पर्थ्यो। कतिपय दिन त इभन ओलीको पालामा के हो भने सभामुखलाई पनि थाहा छैन। सभामुख र संसद सभा, प्रतिनिधि सभा या राष्ट्रिय सभा त्यसको सदस्यलाई थाहै नदिकन हठात या ब्लक संसद बन्द गर्ने परिपाटी जुन सुरु भएको छ, त यो राज्य संयन्त्र सम्पूर्ण असफल भयो। यसको अर्थ जस्तै यहाँले भन्नुभयो जुन ढङ्गले एउटा कुरा, राज्यको कुनै संयन्त्रको नाम दिनुहोस् जो एकदम सफल छ, आश लाग्दो छ, जनतालाई हाई हाई गरिरहेछ कि यस्ता राज्य संयन्त्र त दुनियाँको कुनै कुनामा छैन, त्यो संयन्त्र त्यो निकायको नाम भन्नुहोस्, त्यसको बारेमा म व्याख्या गर्दैछु। यसको अर्थ त अब यो सिस्टमको त विनाशको त अवश्य भावी छ भने यो यसरी चल्दै एउटा कुरा के भने यो सिस्टम बचाउने नेताहरूले हो। त्यो नेताहरूमा आफ्नै नैतिक धरातल कमजोर छ। राजनीतिक नैतिक धरातलले उभिने ठाउँ हो। नेतालाई उभिने के हो भने नैतिक धरातल मजबुत हुनुपर्छ, सैद्धान्तिक धरातल मजबुत हुनुपर्छ र देश र जनताको पक्षमा दृढ र अडिग भएर उभिने इच्छा शक्ति हुनुपर्छ। तर यहाँ के भने नेताहरू आफ्नै पक्षमा, आफ्नो स्वार्थको पक्षमा दृढ र अडिग हुने निष्ठा लिनुभएको छ। त्यसको लागि जति भ्रष्टाचार गरे पनि, जति कर्म कुकर्म गरे पनि पद छोड्नु हुँदैन। यहाँ न कुनै पदीय दायित्वको अनुशासन छ। मैले बारम्बार एउटा प्रश्न उठाइरहेको छु। हामी P5 भन्छौँ, 5वटा VVIP भन्छ। हालाकि यो ब्रिटिस कोलोनियलमा राइट अनरेबल सिस्टम थियो। वास्तवमा दुनियाँमा कहीँ पनि गणतान्त्रिक मुलुकमा राइट अनरेबल हुँदैन, वर्डै हुँदैन, अनरेबल मात्र हुन्छ। यो ब्रिटेनबाट हामी चोरिएको हो। 5वटा जुन आफूलाई सम्मानीय भनिन्छ, चाहे प्रधानमन्त्रीजी होस्, चाहे राष्ट्रपतिजी होस्, चाहे उपराष्ट्रपति होस्, चाहे सभामुखजी होस्, चाहे प्रधान न्यायाधीश, यिनीहरूको धेरैको होइन, कम्तीमा 5 जनाको अफिस र घरमा CCTV क्यामेरा राखौँ र उसको मोनिटर, ठुलो मोनिटर टुडी खेलमा राखौँ या रत्न पार्कको चौरमा राखौँ। बिहानदेखि बेलुकासम्म यिनका गतिविधि त्यसलाई पारदर्शी लोकतन्त्र चाहिँ उहाँले त्यस्तो गर्न सक्नुहुन्छ? इभन बेलुका 6 बजेदेखि राति 12 बजेसम्म भेट्नेको मात्र निश्चित गर्नु। दिउँसोको भेटो त्यो छोरो 6 बजेदेखि 12 बजे रातिसम्म जुन बिचौलियाको मुभमेन्ट हुन्छ, त्यो मुभमेन्टसँग कतिचोटि मेरो आफ्नै साक्षात्कार भएको छ। हामी भेट्न जाँदाखेरि यस्ता उच्च ओहदाको व्यक्ति नाउँ नकसेको भनौँ, त्यहाँ बिचौलियाको जमकट हुन्छ। आफ्नो आँखा, आफ्नो टाउको शर्मले निहुरिएको हुन्छ, तर हामी बोल्ने अवस्थामा छैन। सम्पूर्ण यसरी बिटुलियो, कन्त बिजोग हो, बेइज्जत भयो। तपाईँले किनकि चाहे भौतिक पूर्वाधार मन्त्री होस्, चाहे गृह मन्त्री होस्, जुन भौतिक पूर्वाधारको यहाँ ठेकेदारहरूको लाइन कति छ, बस डीहरूको लाइन कति छ, सरुवामा पैसा लिएर सरुवा हुन्छ। त्यसमा पनि जो इमान्दार कर्मचारी हुन्छ त्यसले पाखा लगाइन्छ। कर्मचारी निरीह भइसकेका छ। कर्मचारी एउटा यो तन्त्रको सबभन्दा कमजोर कडी भइसकेको छ, जसलाई स्थायी सरकार भनिन्छ हैन। जबकि सबभन्दा बढी हो, किनकि कुनै पनि कामलाई त्यति होइन, प्रशासनिक कर्मचारीको बिगबिगी छ, प्राविधिक कर्मचारीको कमी छ। तपाईँले कर्मचारीको सङ्ख्या वृद्धि भयो, तर प्राविधिक कर्मचारीको त जबसम्म टेक्नोलोजीमा प्राविधिक कर्मचारी बढ्दैन तबसम्म विकास हुँदैन। र असारको अन्तमा हामी रोना रुन्छौँ कि हाम्रो बजेटको विकास बजेट खर्च भएन। कि प्रशासनिक कर्मचारीले विकासको बजेट खर्च गर्ने हो? त्यसको लागि इन्जिनियर चाहिन्छ, एग्रिकल्चर स्किल्स चाहिन्छ, सर्वेयर चाहिन्छ, त्यसको लागि डक्टर चाहिन्छ,
भने यस्ता तपाईँले भन्छ यिनीहरूमा किनकि त रियल मिनिङमा प्रशासक भएन, प्रशासनै चलेन, भएन, हो। यसरी बुझ्नु पर्यो। किनभने तपाईँले बताउनुहोस् कि रेसियो हेर्नुहोस्, पञ्चायतमा प्राविधिक कर्मचारी कति थियो, प्रशासनिक कर्मचारी कति थियो, रेसियो हेर्नुहोस्, पर्सेन्टेज हेर्नुहोस्। बहुदलमा कति भयो, प्राविधिक कर्मचारीको पर्सेन्टेज घट्दै गइरहेछ र प्रशासनिक कर्मचारीको सङ्ख्या डबल ट्रिपल चौगुना भइसकेको छ र त्यो प्रशासनिक कर्मचारी त्यही सिन्धुवाको वरिपरि सत्ता लहलाइराखेको हुन्छ। अब म तपाईँसँग नि दुई विषय, महत्त्वपूर्ण विषय छ, यो महत्त्वपूर्ण चरणमा हामी प्रवेश गऱ्यौँ कि एक आम जनचासोको विषय एमसीसी के हुन्छ, यो सदन आह्वान भएसँगै यो एमसीसी पास गराउने खेलोफडको पनि होला भन्ने मानिसको बुझाइ अलि नजिकबाट निहाल्ने प्रयत्न गर्छ। किनभने शेरबहादुरजी प्रमुख प्रतिपक्षी दलको नेताकै हैसियतमा पनि लौ न एमसीसी चाँडो गरौँ भनेर एकदम बिहानदेखि बेलुकासम्म कराई। ओलीजी पनि चाहनुहुन्थ्यो, तर जनदबावका सामुन्ने उहाँ सक्नु भएन, टिक्न सक्नु भएन। अब ओलीजी यस सवाल उप अलिक पर बसेर यो लडाइँ उहाँ हेर्न चाहनुहुन्छ, पश्चिमाहरूलाई सायद देखाउन चाहनुहुन्छ होला। अब यो एमसीसी पास गर्ने चाहना शेरबहादुरजीको होला। एमसीसीको भविष्य के, यो सदनले के गर्छ, एक। नम्बर दुई, काङ्ग्रेसको महाधिवेशन सम्पन्न भएसँगै त्यसले लिने राजनीतिक मार्गचित्र र काङ्ग्रेसमा के अवस्था उत्पन्न हुन्छ, यो दुई विषयलाई अलि स्पष्ट पारिदिनु। एउटा कुरा के भने एमसीसी सरकारले टेबल गर्न खोज्छ, सरकारको आफ्नो बाध्यात्मक स्थिति छ, तर टेबल हुँदाखेरि गठबन्धनमा उथलपुथल हुन्छ। गठबन्धनको नेता चाहेर पनि उसको आफ्नै पार्टीमा उथलपुथल हुन्छ। प्रचण्डजी चाहेर पनि माओवादी केन्द्रले एमसीसीको पक्षमा उभ्याउन सक्दैन। माधव नेपाल चाहेर पनि माधव नेपालजीको पार्टी एमसीसीको पक्षमा उभ्याउन नसक्ने अवस्था देखिरहेको छु। काङ्ग्रेसमा एमसीसी पास गर्नेमा कुनै समस्या छैन, किनकि काङ्ग्रेसका हाम्रो सभापति र संसदीय दलका नेता जो अहिले प्रधानमन्त्री पनि हुन्छ, सुरुदेखि नै एमसीसीको पक्षमा बोल्दै आइराख्नु भएको छ र काम गर्दै आइराख्नु भएको छ र काङ्ग्रेसमा खासै त्यस्तो ठुलो डिबेट छैन। अलिअलि असन्तुष्टि होला, तर त्यो बाहिरी छल्किने गरी त्यस्तो छैन। तर माओवादी केन्द्रका नेताहरूको अभिव्यक्ति, लीलामणि पोखरेल होस् चाहे देव गुरुङ होस्, त्यस्तै अरू धेरै नेताहरूको बाहिर सुनिन्छ, ठेगिन गाह्रो छ। दोस्रो कुरा, यो एमसीसी होइन, वास्तवमा एमसीसी भर्सेस चाइना, एमसीसी भर्सेस चाइना। चाइनिजको प्रभाव काङ्ग्रेसमा खासै त्यति धेरै छैन, तर कम्युनिस्ट पार्टीहरूमा, खास गरी माओवादी केन्द्रमा या अन्य कम्युनिस्ट पार्टीमा चाइनिजको प्रभाव अरू देशको तुलनामा बढी छ। त्यस कारणले चिनिया प्रभावले पनि एमसीसीलाई कति, र एमसीसी टेबल भइसकेको अवस्था के हुन्छ त्यो अहिले नै ठ्याक्क विश्लेषण गर्ने अवस्था हुन्छ। यसले राजनीतिक स्थिर रहन दिँदैन, राजनीतिमा उथलपुथल, राजनीतिक अस्तव्यस्तता आउने सङ्केत यति मात्र भन्न सक्छु। जहाँ चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशनबाट जे परिणाम आउँछ, त्यो परिणामले आउँदो दिनमा नेपाली काङ्ग्रेसलाई कसरी एकजुट लगाउने, नेपाली काङ्ग्रेसको एकता सहकार पार्टीभित्रै र सद्भाव कायम गर्नमा ठुलो चुनौती हुन्छ। किनकि नेतृत्व अलि फराकिलो सोच र उदार भयो भने काङ्ग्रेसको एकतालाई मजबुत सुदृढ गर्ने र आउँदो चुनावमा फेस गर्न सकिन्छ। यदि जितेको उन्माद, गुटको संरक्षण संवर्धन, आफ्नो इतर भयास आफूसँग डिसेन्ट भएर राख्ने, आफूसँग असहमत हुनेलाई धारे हात कत्ल्याम गर्ने, यसले काङ्ग्रेसको एकतामाथि प्रहार गर्छ। कुन हदसम्म त्यो प्रहार हुन्छ त्यो अहिले नै
निर्कल गर्ने अघिल्यै नै ठम्म्याउने गाह्रो छ। तर यही कुरा तपाईँले मलाई ठक्कै 2 महिनापछि यो मङ्सिरको आज 27 गते तपाईँसँग बोलिरहेको छु, फागुनको 27 गते मलाई बोलाइदियो भने 3 महिना ठ्याक्कै म तपाईँसँग टाइम दिन चाहन्छु। 3 महिनापछि कुन बाटोमा काङ्ग्रेस गइरहेछ, यसले के परिणाम त्यो बेलासम्म दिइसकेका हुन्छ अथवा दिनेवाला छ, त्यो तपाईँलाई म बताउन सक्छु। डाक्टर साहब, तपाईँसँग मेरा अरू पनि केही जिज्ञासाहरू थिए, तर समयले आज यतिसम्मलाई साथ दियो। कार्यक्रममा आइदिनु भयो, हार्दिक धन्यवाद छ तपाईँलाई। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर अमरेश कुमार सिम्हा, नेपाली काङ्ग्रेसका नेता, प्रतिनिधि सभा सदस्य सर्लाही 4, नेपाली काङ्ग्रेसको महाधिवेशन लगायत समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट